एउटा पहाडको टोलीले केन्द्रीय गृहमन्त्रीसँग भेटघाट भएपछि यो पिपिएस विषय लिएर त्रिपक्षीय वार्ताको उहाँले एउटा एस्युरेन्स दिएको छ र यो सेप्टेम्बर महिनामा हुने भन्ने एउटा कुरा छ। यो के लाग्छ तपाईँलाई? होइन, हेर्नुहोस्, होइन, ट्राइपार्टाइट टक्स हुनु आवश्यक हो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि। तर मलाई लाग्छ होम मिनिस्टरले जुन चाहिँ बयान दिनुभएको छ त्यो बयान त आधिकारिक रूपमा प्रेस इन्फर्मेसन ब्युरोमा आएन है, त्यो त्यहाँको टोलीले बताएको हो र एउटा केवल आश्वासन जस्तो खालि लाग्छ। यो सिरियस हुनुपर्छ टक्समाथि। यहाँको जुन चाहिँ पहाड तराई अनि डुवर्सको जुन चाहिँ एउटा स्थायी राजनैतिक समाधानको लागि चाहिँ सिरियस हुनुपर्छ। त्यसले गर्दाखेरि खालि एउटा यहाँको समस्या समाधान हुन्छ र यसमा स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्ट र स्टेक होल्डर्सहरूलाई बोलाएर यो टक्स हुनुपर्छ र अब एउटा आश्वासन खालि भएको जस्तो लाग्छ मलाई है। यो त्यति साह्रो अब गहनतापूर्वक होम मिनिस्टरले लिएको छैन, किनभने हामीले विगतको दिनहरूमा अब हामीले उहाँहरूको आश्वासन हामीले देखेको हो र गहनतापूर्वक चाहिँ लिएको छैन। र गहनतापूर्वक लिएर काम गर्यो भने यहाँको समस्या समाधान हुन्छ, नत्र भने यत्तिकै आश्वासनमै खालि यहाँको मान्छेहरूलाई आश्वासन दिँदै राख्ने खालि होम मिनिस्ट्रीले काम गर्नेछ। हजुर, इन केस अफ सेन्ट्रल गभर्मेन्टले त्रिपक्षीय वार्ता बोलायो भने त्यसमा तपाईँहरू पनि अंशग्रहण गर्ने के दाबी गर्नुहुन्छ? होइन, अब त्यसमा त अब एउटा औपचारिक रूपमा अब एउटा निमन्त्रण आउनु पऱ्यो नि, चिठी आउनु पऱ्यो नि। होइन, मैले तपाईँसँग जान्नु चाहेको हो, जब त्रिपक्षीय वार्ताको कुरा यदि आधिकारिक रूपमा भयो भनेदेखि त्यो वार्तामा तपाईँहरूलाई पनि बोलाउनु पर्छ भन्ने तपाईँले सेन्ट्रल गभर्मेन्ट प्रेसराइज गर्नु? होइन, हामी प्रेसराइज गर्दैनौँ। अच्छा है, उहाँहरूको विगतको जुन चाहिँ 7 तारिक अक्टोबर 2020मा ट्राइपार्टाइट टक्सको लागि मिटिङ बोलाएको थियो, त्यति बेला गोर्खा जनमुक्ति मोर्चालाई बोलाएको थियो र हामीले सिपिआरएम जिएनएलएफहरूलाई हामीले निमन्त्रणा पठाएको थियौँ। तर गोर्खाल्यान्डमाथि टक्स बोलाएर 24 घण्टामा त्यो टक्स जिटिएमाथि रिभल्भ गराइदिएको हो र यस्तो प्रकारको प्रवृत्ति छ सेन्ट्रल गभर्मेन्टको। तर एउटा कुरो चाहिँ यो पिपिएस भन्ने जो शब्द जो आएको छ यो त तपाईँहरूको समयकालमा नै आएको शब्द हो। जति बेला आएको आज वार्ताको जो कुरा हुँदैछ पिपिएस माथि, फेरि त्यो वार्तामा तपाईँहरू प्रेजेन्ट नहुनु, त्यो त प्रेजेन्ट नहुनु भन्ने होइन। होइन, मैले तपाईँसँग जान्नु चाहेको कि तपाईँहरूले पनि यसमा हामीले पनि बोलाउनु पर्छ? होइन, हामी भन्दैनौँ। अच्छा, यहाँको त्यो त सेन्ट्रल गभर्मेन्टले तय गर्नुपर्छ कसलाई बोलाउँछ कसलाई बोलाउँदैन, होइन, कसको सहभागिता आवश्यक छ त्यो गभर्मेन्टले तय गर्नुपर्छ। होइन, तर एउटा कुरो त क्लियर छ नि त, यो जो पिपिएस शब्द त तपाईँहरूको कालमै नै भएको नि त। जब तपाईँहरूकै कालमै नै भइसकेको कुरोलाई तपाईँहरूलाई नै त्यो वार्तामा स्टेक होल्डर्सहरूलाई अच्छा बोलाउनु पर्यो, सबैलाई बोलाउनु पर्छ, स्टेक होल्डर्सहरूलाई बोलाउनु पर्छ। अच्छा अच्छा त्यसो यो पिपिएस जो यो विषयवस्तु छ, यो विषयवस्तु सेन्ट्रलको विषयवस्तु हो, अनि यो सेन्ट्रललाई चापा दिने, दबाउ दिने तपाईँले के कस्तो कार्ययोजनाहरू तयार गर्नुहुन्छ? होइन, हेर्नुहोस् है, आन्दोलन 2017देखिको यहाँनिर सुरुवात भयो। विगतको 2007 सालमा पनि आन्दोलन भएको हो, 2013 सालमा पनि भएको हो र सरकारले लेखिसके पश्चात, बिजेपी पार्टीले लेखी पश्चात होइन चाप सृष्टि गरिरहनु पर्दैन, उनीहरूको दायित्व हो। डेमोक्रेसीमा सबैभन्दा ठुलो भन्नुभयो त तपाईँले जो तपाईँहरूको काम गरिसक्नुभयो, ताकि बिजेपीलाई एमपी दिनुपर्ने थियो तपाईँले दिइसक्नुभयो, तर अब चाहिँ यो काम गर्ने दायित्व बिजेपीको। हेर्नुहोस्, एमपीको कुरा हुँदैन। हजुर, पिपल्स भोइस
बुझ्नुको लागि पिपल्स एस्पिरेसन बुझ्नुको लागि सरकार हो। डेमोक्रेसीमा सरकारले त्यो बुझ्नुपर्छ र जनताको भोइस जुन चाहिँ छ त्यो गोर्खाल्यान्डमाथि छ, त्यो भोइस सरकारले बुझेर त्यो माथि कारवाही गर्नुपर्छ। तर दाजु यो कतै न कतै यो जनता मतदाताहरू ठगिएको जस्तो भएन र? किन भन्दाखेरि चाहिँ जति बेला तपाईँले 19मा यो पिपिएसको कुरो देखाएर जनतालाई भोट माग्नुभयो, जनतालाई एपिल गर्नुभयो, जब त्यो एपिल आजको दिन अब यो तपाईँले भन्नुहुन्छ अब यो सरकारको दायित्व यो सरकार होइन, यो सरकारले घोषणा पत्रमा लेखेपछि, हजुर सङ्कल्प पत्रमा लेखेपछि यो सरकारको दायित्व हो। होइन, झकझकाउने दायित्व त तपाईँको झकझकाउने दायित्व त सबै स्टेक होल्डर्सहरूको हो, तर सरकारले अब यो माथि अब कार्य गर्नुपर्छ। होइन, मैले चाहिँ तपाईँसँग जान्नु चाहेको अलिक स्पष्ट भएन। अनि त्यो पिपिएसको आधारमा जनताले मतदान दियो, भोट दियो, अनि भोट दिएपछि सरकार बनिएको छ। अब यो दायित्व सरकारको भनेर छोड्नु काहीँ न काहीँ जनताको मतदानमाथि भएन। हामीले छोडेको छैनौँ। हजुर, उसो भए सेन्ट्रल गभर्मेन्टलाई दबाउ दिने तपाईँको के कस्तो कार्ययोजना छ? होइन, कार्ययोजना होइन, त्यो त भोलिको दिनमा तय हुन्छ। पहिला यिनीहरूले जुन चाहिँ टक्स बोलाएको छ त्यो टक्स इमान्दारीपूर्वक पर्मानेन्ट पोलिटिकल सल्युसनमाथि कति चाहिँ बोलाएको रहेछ त्यो पो हेर्नुपर्छ। 2020मा पनि बोलाएको हो नि ट्राइपार्टाइट टक्स त, तर 24 घन्टामा त चिठी चेन्ज गरिदियो नि त होइन। र यो चाहिँ अब हेर्नु पर्यो नि। अच्छा, के लाग्छ तपाईँलाई कि सेन्ट्रल गभर्मेन्ट गोर्खाहरूको मागप्रति, दार्जिलिङको समस्याप्रति कि गम्भीर छ या छैन जस्तो लाग्छ तपाईँ? होइन, भोटको राजनीतिमा खालि उनीहरू सक्रिय छ। अच्छा, भोटको लागि खालि हामीलाई प्रयोग भएको छ। अच्छा, उनीहरू हाम्रो समस्याप्रति इमान्दार छैन। यो चाहिँ म किटान गरेर भन्न सक्छु। दाजु, एउटा कुरो तपाईँलाई मेरो अन्तिम प्रश्न, यो पिपिएस शब्द तपाईँहरूको कालमा नै यो भएको कुरो, उच्चारण भएको कुरो, यो पिपिएस के लाग्छ तपाईँलाई? किनभने यो तपाईँहरू र बिजेपी मिलेर नि यो पिपिएस शब्दको भएको हेर्नुहोस्, हाम्रो लागि त पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड हो। अच्छा, होइन भने युनियन टेरिटोरी। अच्छा, तर यो कुरो त्यति बेला भारतीय जनता पार्टीले स्पष्ट किन भन्नु सकेन र तपाईँले पनि यो भनौँ भने किन भन्नु भएन? उनीहरूले अब बङ्गालको 294वटा सिटलाई हेर्छ। अच्छा, पहाडको सिटलाई, तराई र डुवर्सको सिटलाई खालि हेर्दैन र रेस्ट अफ बङ्गालमा के इफेक्ट पर्छ त्यो हेरेर पर्मानेन्ट पोलिटिकल सल्युसन लिएको। योभन्दा अगाडि पनि 2009 र 2014मा उनीहरूले लङ पेन्डिङ डिमान्डमाथि कुरो गरेको थियो, तर एउटा कमिटीसम्म पनि बनाएन। लङ पेन्डिङ डिमान्डलाई इक्जामिन गर्नुको लागि कमिटीसम्म पनि बनाएन र यो चाहिँ जनताले बुझ्नुपर्छ। दाजु, यो 2009देखि 2019सम्म तपाईँले भारतीय जनता पार्टीलाई भोट हाल्ने जनतालाई एपिल गर्नुभयो, तर त्यति बेलासम्म पनि भारतीय जनता पार्टीले पहाडको लागि केही गर्दैन, गोर्खालाई केही गर्दैन भन्ने बुझ्नुमा विलम्ब किन भयो? यति होइन, हामीले अब उहाँ 2009मा सत्ता आएन, सत्ता 14मा आयो होइन, 1914मा आएर होइन, उनीहरूले जुन चाहिँ दीर्घकालीन माग छ त्यो मागको लागि के अवलोकन गर्छ भनेर हामीले सोचेको थियौँ। एउटा कमिटीसम्म इक्जामिन गर्ने कमिटीसम्म त्यो बनाएन। 2019मा पर्मानेन्ट पोलिटिकल सल्युसन लेखियो। पर्मानेन्ट पोलिटिकल सल्युसनको 2020को अक्टोबरमा मिटिङ बोलाएको हो, तर चिठी चाहिँ चेन्ज गरेर जिटिएमाथि ठोकाइयो। होइन दाजु, मैले तपाईँसँग यही त जान्नु चाहेको र जबकि 2014मा त उनीहरूको सरकार बनिएको थियो, त्यति बेला पनि तपाईँहरू बिजेपीको गठबन्धनमा हुनुहुन्थ्यो। हामीले हेऱ्यौँ, हामीले पर्खेर हामीले केही नपाउँदाखेरि हजुर, हामीले साइड स्विच ओभर गर्यौँ। 19मा पनि फेरि तपाईँले बिजेपीले साथ दिउँ। बुझ्नुमा विलम्ब किन? अब बुझ्नुमा अब हामीले उनीहरूलाई समय दिएर हामीले हेऱ्यौँ। जब चाहिँ 2020मा 7 अक्टोबरको चिठी चेन्ज गऱ्यो नि, हाम्रो मन पनि त्यहाँदेखिको परिवर्तन भयो। भन्छ अहिले फिलहाल सेन्ट्रल गभर्मेन्ट दबाउ दिनलाई ती पत्रचार गर्ने के योजना छ तपाईँको? पत्रचार हामीले केही गर्नु पर्दैन यसमा। अच्छा, हेरौँ न अब सरकारले। अच्छा, तपाईँहरूको होइन, कलकत्ता जाने योजना केही छ? होइन, अहिले केही भएको छैन। सेन्ट्रल गभर्मेन्ट मिटिङ कहिले हुँदैछ तपाईँहरूको? अहिले तय भएको छैन, तय भएपछि